नमस्कार म लक्ष्मी तिवारी आजको कक्षामा हामी कक्षा छ को एकाइ छ अन्तर्गत रहेर खोला कविताको वाचन गर्नेछौ अब भने पाठ प्रवेश गरौं है त आज हामी खोला कविताको वाचन गर्नेछौ कविता वाचन गर्नु अगाडि यस कविताका कवि को रहेछन् भन्ने कुराको बारेमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ खोला कविताका रचयिता अर्थात् कवि हुन् सत्य मोहन जोशी अब कविता वाचन गर्दा यो कविता कुन छन्दमा रहेछ भन्ने कुराको जानकारी राख्नु पर्ने हुन्छ अथवा खोला कविता मन्दक्रान्त छन्दमा रचना गरिएको छ यो कविता विशेष गरी सत्र अक्षरको संरचनामा हुन्छ र सत्र अक्षरको संरचना भएको यस कविता वाचन गर्दा हामीले कहाँनिर विश्राम लिने भन्ने कुरा बुझ्नु सबैभन्दा बढी आवश्यक हुन्छ अथवा मन्दाक्रान्ता छन्दमा लेखिएको एक कविताको वाचन गर्दा प्रत्येक पाउको चौथो दसौँ अक्षरमा विश्राम लिई सत्रौँ अक्षरमा उण विश्राम लिनुपर्छ अब हामी खोला कविताको वाचन गर्नेछौँ म यो कविता वाचन गर्दा म कहाँनिर विश्राम लिन्छु अनि कविताको लय के रहेछ कस्तो रहेछ भन्ने कुराको पनि पहिचान गर्नुपर्छ अनि बल्ल तपाईँहरूले यो कविता वाचन गर्न सक्नुहुन्छ त्यसैले अब ध्यानपूर्वक कविता वाचन गरेको सुन्नुहोस् र कवितालाई राम्रोसँग हेर्नुहोस् है खोला डाँडा काँडा भिरका खोचबाट बाटो खोज्दै हुनुहुनु गरी फर्छु है झरप ठक्कर खाए यदि बगरमा भर्छु गाना रमाई डल्ला पाए पनि नजिकमा लन्चु बाटो बनाई डल्ला पाए पनि नजिकमा लु बाटो बनाई हाँग हरू सब झरी फ्याक्चु दायाँ र बायाँ साना तारा हरु तल झरी जन्चु खेल छाया घुम्दा डाँडा वरिपरि डुली मोतीको बन्छु माला चर्दा नाच्दै तलतिर बगी सर्प झैँ घर चला चर्दा नाच्दै तलतिर बगी सर्प झैँ घर चला ठुला साना फन भुमरी घट्ट जस्तै घुमाई साना फोका फरफर उसै फुट राम्रो उठाई माछा किराहरू पनि सबै भित्रभित्रै नचाहिँ सर्दै लड्दै हरहर गरी भक्छु नची कराई सर्दै लड्दै हर बची कराई साथी खोजी पुलाहरु डुली खेल्छु हाँसेर नाची बारीलाई मल जल जान्छु शोभा बनाई साथी देखे परतिर यतै सफेरी नाची हासिय सरी नफर ना नाची हासि सहजरी हिँड छुकैले नफरकी ना नाची हासि सहज हामीले भर्खरै खुला कविताको वाचन गरेका छौँ अलिकति अब हामी यसका शब्दार्थ सम्बन्धमा चर्चा गरौँ अलिकति कठिन जस्ता शब्दका अर्थ हुन् यिनीहरू खोज भनेको दुई पहाडका बिचको गहिरो तर साँगुरो ठाउँ अर्को छ बगर नदीको बगर भनिन्छ यसको अर्थ छ नदी किनारको बालुवा भएको ठाउँ अर्को छ गाना गानाको अर्थ रहेको छ गीत अर्को छ भुमरी भुमरीको अर्थ रहेको छ खोला नदी आदिको पानी घुमेको ठाउँ र घट्टको अर्थ रहेको छ पानीबाट चल्ने मकै कोदो गहुँ आदि पिन्ने मेसिन अब म तपाईँहरूलाई केही गृह कार्यहरू दिन्छु गृह कार्य एकमा रहेको छ खोला कवितालाई उचित लय र विश्रामको ख्याल गरी वाचन गर दुईमा रहेको छ खोला कवितामा आफूलाई कठिन लागेका शब्दहरू टिपोट गरी उच्चारणको अभ्यास गर र अर्थ खोजेर पढ यी गृह कार्यहरू गर्नुभयो भने तपाईँहरू वाचन कलामा नै अभ्यस्त हुनुहुन्छ र अर्को कुरा कविता वाचन गर्दै जाँदा आफ्नो सृजनात्मक क्षमताको पनि विकास गर्न सक्नुहुनेछ आशा गर्छु आजको कक्षामा तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला हामी सक्दो सहयोग गर्नेछौँ हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ लर्निङ एट डेर्वा डट इडियु डट एनपी फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु धन्यवाद